संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आन्तरिक पर्यटन प्रवर्धन गर्न हप्तामा दुई दिन विदा दिने प्रस्ताव तयारी गरी मन्त्री परिषदमा पेश गर्ने भएको छ मन्त्री योगेश भट्टराईको अध्यक्षतामा मन्त्रालयमा बिहिबार बसेको उच्चस्तरीय समूहको बैठकले हप्तामा दुई दिन विदा दिने सम्बन्धमा अध्ययन तथा कार्यदल बनाउने र कार्यदलले प्रस्ताव तयार पारिसकेपछि मन्त्री परिषदमा पेश गर्ने निर्णय गरेको हो पर्यटन मन्त्रालयका सहसचिव तथा पर्यटन महाशाखाका प्रमुख प्रदीप कुमार कोइरालाको संयोजकमा को पर्यटन विभागका प्रमुख रुद्रसिंह तामाङ र नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी का निर्देशक धनजन्य रेग्मी सदस्य रहेको एक समिति निर्माण गरिएको छ जसमा अर्थ मन्त्रालय गृह मन्त्रालय र सामान्य प्रशासन मन्त्रालयका प्रतिनिधिहरूलाई समेत सामेल गरेर अध्ययन प्रस्ताव तयार गर्ने भएको छ यस्तै बैठकले पशुपति मन्दिर लुम्बिनी सङ्ग्रहालय खोल्ने सम्बन्धमा प्रोटोकल तयार गरी कोरोना क्राइसिस म्यानेजमेन्ट सेन्टर सिसिएमसीमा पेस गर्ने निर्णय गरेको छ बैठकले बङ्गलादेश इन्डोनेसिया रसिया कोरिया सँग भएको हवाई सम्झौताहरू असोजभित्र तयार गरी मन्त्री परिषदमा पेश गर्ने निर्णय समेत गरेको छ यस्तै पर्यटन क्षेत्रको पुनरुत्थान कार्यक्रम प्रभावकारी बनाउनका लागि मन्त्रालय पर्यटन विभाग र नेपाल पर्यटन बोर्ड मिलेर संयुक्त रूपमा कार्यक्रम बनाएर आउँदो बैठकमा पेश गर्ने निर्णय गरेको छ बैठकले हप्ता दिनभित्र हवाई इन्धन मूल्य पुनरावलोकन तथा हवाई भाडा सम्बन्धमा ठोस प्रस्ताव तयार गरी मन्त्रालयमा पेस गर्न हवाई महाशाखा र नेपाल नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिएको छ